नमस्कार आदरणीय दर्शक प्रेम खबर नेपाल टिममा यहाँलाई सबै यहाँहरू सबैलाई स्वागत छ। एकाएक मध्यराततिर आइतबारको मध्यराततिर अथवा आइतबार 16 गते फागुन 28 फेब्रुअरी 2021 को मध्यराततिर मिडनाइटतिर एउटा भाइरल समाचार एकाएक सुन्नमा आयो जुन यहाँहरूले देख्नु भएको छ। त्यसपछि बधाईको बारीहरू नै आयो यहाँहरूलाई यसरी देखायौँ। यो फोटो अथवा यो समाचार एकाएक भाइरल नै भयो। पहिला यो तस्बिरलाई हामीले ध्यान दिएर हेरौँ। एकजना हुनुहुन्छ समाजसेवी तथा चर्चित अनुहार जो बायाँपट्टि लेफ्ट साइडमा हुनुहुन्छ यहाँहरूले देखिसक्नुभयो चिन्नुभयो। लन्डनबाट जब ईशा गुरुङले यो फोटो पोस्ट गर्यो तब यो पोस्ट यो समाचार भाइरल जस्तै बन्यो। ईशा गुरुङ लेख्नुहुन्छ नयाँ वैवाहिक जीवनको हार्दिक मङ्गलमय शुभकामना दिदी सरिन क्युबाट। यस विषय यो अत्यन्त रूपमा भाइरल हुनेवाला छ। यसरी एकजना चर्चित अनुहार विवाह बन्धनमा बाँधिन लागेकी अथवा औँठी लगाउँदै गरेको यो भिडियो अहिले सामाजिक सञ्जालमा व्यापक रूपमा भाइरल भइरहेको छ। ईशा गुरुङले पोस्ट गरिएको यो फोटो पोस्ट को समाचार यस्तो रहेको छ। सामाजिक अभियन्ता सरिन तामाङले महिलासँगै बिहे गरिन्। सामाजिक अभियन्ता सरिन तामाङले एकजना महिलासँग बिहे गरेकी छिन्। सरिनले एक छोरीकी आमा देवी कार्कीसँग शनिबार बिहे गरेकी हुन्। सामाजिक सञ्जालमा समाजसेवीको छवि बनाएकी सरिनले आफू जस्तै महिलासँग बिहे गरेको खबरले उनका फ्यानहरू चकित भएका छन्। उनीहरूले लामो समयपछि आफू समलैङ्गिक भएको सार्वजनिक गरेकी हुन्। सरिनसँग निकट रहेकी समाजसेवी जुनु पुलले सरिन र देवीले बिहे गरेको तस्विर सामाजिक सञ्जालमा पोस्ट गरेकी छन्। सरिनको एक छोरा र एक छोरी छन् भने देवीकै एक छोरी छन्। तर दुवैजनाको श्रीमानसँग पहिले डिभोर्स भइसकेको जुनु पुनले बताइन्। जुनु पुन भन्ने सरिनकी साथी रहेकी जनाइएको छ। यसरी दुवैजना महिला विवाह बन्धनमा बाँधिएकी समाचार यसरी एकाएक बाहिरिएको छ। यो यसले समाजमा कस्तो प्रभाव पर्छ वा कस्तो समाजले यसलाई कसरी प्रतिक्रियाको रूपमा लिन्छ भन्ने कुरा यो दर्शकहरूले आफ्नो विचार कमेन्ट बक्समा लेख्नु होला। फेरि समाचार अघि बढ्छ। सरिन र देवीको बिहेमा जुन पुनलाई पनि बोलाइएको थियो, मलाई पनि बोलाइएको थियो। म त रक्सी लगेर जानुपर्ने थियो जुनुले भने, तर सन्चो नभएर जान सकिनँ। धरान माइती भयो कि सरिन इजरायलमा बस्दै आएकी थिइन्। उनीहरूले बेला बेलामा सामाजिक विषयमा फेसबुक लाइभमा आएर आफ्नो भनाइ राखिने गरेकी थिइन् भने समस्यामा परेकाहरूलाई आर्थिक सहयोग जुटाउने काम समेत गर्दै आएकी थिइन्। जुन पुनका अनुसार उनी एक वर्षदेखि नेपाल आएर काठमाडौँमा बस्न थालेकी थिइन्। उनको छोरी जर्मनीमा छिन् भने छोरा आफूसँगै छन्। देवीकी छोरी पनि उनीसँगै छिन्। समलैङ्गिक बिहेलाई देवीकी आमा बाबाले सहर्ष स्वीकार गरेका छन्। उनका आमा बाबाले खुसीसाथ बिहेको आशीर्वाद दिएको जुनु पुनको भनाइ छ। जुनुका अनुसार उनीहरू दुवैजना अहिलेसम्म महिलाको रूपमा भूमिका निर्वाह गरेर छोराछोरी
घर परिवार समेत बनाए पनि हालसम्म दुवैले समाजमा हिम्मत गरेर उत्रिएकी हुन्। उहाँको भिडियोहरू उहाँको फोटोलाई हामी यसरी निहालौँ। यस विवाहमा कस्ता किसिमका प्रतिक्रियाहरू छन् भन्ने कुरा चाहिँ हामीले निहालौँ। होइन के भन्नुहुन्छ, म रन भुल्नुमा परियो, माफ गर्नु होला दिजु भनेर भन्नुभएको छ गुणबहादुर श्रेष्ठले। गुणबहादुर श्रेष्ठ पनि अलिक चर्चित मान्छे नै हो, उहाँ बेला बेलामा चाहिँ फेसबुकमा आएर चाहिँ बोल्नुहुन्छ राष्ट्रियताको सवालमा। मित दिदी र सानीमालाई हार्दिक शुभकामना छ जेठाको तर्फबाट। उहाँसँग पहिला म कुरा गर्दै गर्दा उहाँले मलाई कल गर्दा केटीको भोइस थिए, काशी यो फोटो देख्दा रन भुल्न परेको छु, म तिम्रै मायाजालमा बोलेको गीत याद आयो, खैर हार्दिक बधाई साथ शुभकामना भन्नुभएको छ। सन्तानले डाँडा काट्न झाँकुन शुभकामना भनेर चाहिँ सिएम थापाले लेख्नु भएको छ। वैवाहिक जीवनको शुभकामना भनेर चाहिँ लेख्नु भएको छ। त्यसपछि सन्तानले डाँडा काँडा ढाकुन् वैवाहिक जीवनको अनगिन्ती शुभकामना भनेर लेख्नु भएको छ। यमराज थापाले खुलेर शुभकामना दिनुभएको छ। यमराज थापा लेख्नुहुन्छ वैवाहिक जीवनको शुभकामना समाजसेवी दिदी सरिङ क्युबा तामाङलाई, खुलेर लेख्नु भएको छ। यहाँ एचबी ताम्राकारले कमेन्ट लेखेका छन्, शर्मिन तामाङ दिदीले देवी कार्कीसँग विवाह गरिन् भनेर लेख्दाखेरि चाहिँ यहाँ यस्तो आएको छ कमेन्टमा, फेरि केटी केटी बिहे गरे भगवान् मुझे मारो भाइ ये क्या हो रहा है, यस्तो आएको छ। पलकै ढुङ्गाले हानेर मार्थ्यो एचबी ताम्राको सरले नै दिदी भनिसकिएन, यस्तो किसिमको रियाक्सनहरू आएको छ। कमेन्टहरू पनि अचम्म आएको छ। यसरी रियाक्सनहरू आएको छ मानिसहरूको।
एचबी तमलेका लेख्छन् वैवाहिक जीवनको हार्दिक शुभकामना यो सम्बन्ध सदाबहार बनोस् पशुपतनाथले रक्षा गरून् आदरणीय समाजसेवी सरिन दिज्यूलाई यसरी एचबी तमलेकाले पनि शुभकामना दिनुभएको छ विनोद रावल लेख्नुहुन्छ वैवाहिक जीवनको सुन्दर जोडीलाई शुभकामना साथै हार्दिक बधाई छ सरिन तामाङ दादा भाउजू दुनियाँले के भन्ने हो कस्तो भन्छ भनेर हिम्मत नहार्नु होला हजुरको समाज सेवा लगायत गलत कुरालाई बुलन्द आवाज उठाएर समाजमा भएका समस्याको हल सहज रूपमा मद्दत गर्न सक्ने एक उदाहरणीय व्यक्तित्व हुनुहुन्छ तपाईँको हिम्मतलाई सम्मान सलुट छ भनेर विनोद रावल लेख्नुहुन्छ प्रदेश बाबु धमोला लेख्नुहुन्छ वैवाहिक जीवनको शुभकामना हजुरहरूलाई यसरी वैवाहिक बन्धनमा बाँधिएका कुरा एकाएक शनिबार राति अथवा फागुन 16 गते मध्यरातमा भाइरल जस्तै बन्यो अथवा 28 फेब्रुअरीको मध्यराततिर यो भाइरल जस्तै बन्यो दुवैजना महिला र डिभोर्स गरेका र उहाँको दुवैजनाको सन्तान रहेको कुरा पनि हामीले समाचारमा जान्न पायौँ यसरी यी एउटै समान लिङ्गीका दुई महिलाहरू यसरी विवाह बन्धनमा बाँधिँदा कम्युनिटी सोसाइटीमा सोसाइटीले उहाँहरूलाई कसरी हेर्ने हुन् र कसरी उहाँले च्यालेन्जिङलाई फेस गर्न सक्छ भन्ने कुरा आगामी दिनहरूमा हामीले बुझ्न पाइएला हस् त यहाँहरूलाई धेरै धेरै धन्यवाद र भिडियोलाई हेरिदिनु भएकोमा धेरै धेरै धन्यवाद मलाई लाग्छ यो विषयले सामाजिक सञ्जाल अत्यन्तै तातिएला भन्ने सङ्केत हामीले पाएका छौँ आलोचना अथवा सकारात्मक अथवा नकारात्मक प्रतिक्रियाहरू यस विषयलाई लिएर व्यापक आउनेवाला छ नेगेटिभ र पोजिटिभ भाइब्सहरू अफकोर्स आउनेवाला छ किनभने यो अलि फरक ढङ्गको चाहिँ वैवाहिक सम्बन्ध भएको हुनाले यसलाई सोसाइटीले र आम जनताले कसरी अब्जर्भ गर्न सक्छ भन्ने कुरा चाहिँ एउटा चासोको विषयमा रहेको छ एक किसिमको विवाहलाई सोसाइटीले कस्तो नजरले हेर्छ भन्ने कुरा पनि आम चासोको विषयमा रहेको छ भिडियोलाई अन्त्यसम्म हेरेर खबर नेपाल टिभीलाई साथ दिनुभएकोमा यहाँहरूलाई धेरै धेरै धन्यवाद र यस किसिमको समाचार ल्याउनु पर्दा हामीलाई कहिलेकाहीँ सही गर्यौँ या गलत गर्यौँ भन्ने पनि लाग्दछ तर आम दर्शकहरूले कमेन्ट गरेर चाहिँ प्रतिक्रिया दिनुहोला हामी तपाईँको प्रतिक्रियाहरू सुन्न हेर्न आतुर छौँ यो फरक किसिमको विवाहको सन्दर्भ जोडिएको हुनाले हामीले खबर नेपाल टिभीमा यस विषयलाई कन्टेन्ट बनाएर हाम्रा आम भ्युअर्सहरू सब्सक्राइब गर्ने हाम्रा परिवार फ्यामिलीलाई यो विषयका न्युज पस्कनु परेको छ र भिडियोलाई अन्तिम समय हेरेर साथ दिनुभएकोमा तपाईँ सबैलाई धेरै धेरै धन्यवाद र यस भिडियोलाई लाइक गरेर धेरैभन्दा धेरै भ्युअर्सहरूसँग पुर्याउनको लागि हामीलाई सहयोग गर्नुहोला भन्दै अहिलेलाई छुट्छु हस् त धन्यवाद नमस्कार